हामी मानिस सामाजिक प्राणी हो। हामीलाई समाज चाहिन्छ, हामीलाई आफ्नो परिवार पनि चाहिन्छ, किनकि हामी आफ्नो लाइफको दुःख सुख यही समाजसँग यही परिवारसँग हामी सेयर गरिरहेको हुन्छौँ। तर घर परिवारसँग बस्नु आजको दिनमा यति धेरै च्यालेन्जिङ बन्दै आइरहेको छ, किनकि सबको आफ्नो विचार हैन। एउटा परिवारमा बस्नु भनेको 5 जना परिवार छ भने 5 वटा विचार, र काहीँ न काहीँ त्यो विचारहरू एक अर्का प्रति जब भिडन्त हुन्छ नि, तब काहीँ न काहीँ हामीलाई दुःख लागिरहेको हुन्छ। जब हामी आफ्नो विचार अरूले स्वीकार गर्दैन अथवा अरूको विचार हामी स्वीकार गर्दैनौँ, तब काहीँ न काहीँ परिवारमा पनि कलह आइरहेको हुन्छ। त्यसैले अब परिवारसँग खुसीसँग बस्नको लागि के गर्ने? पहिलो कुरा, हामीले परिवारबाट आशा राख्नु हुँदैन। कुनै पनि मान्छे दुखी हुन्छ भन्दाखेरि किन भन्दा उसले आशा गरिरहेको हुन्छ, आशाबाट निराशा उत्पन्न हुन्छ। एउटा अभिभावक छौँ अनि हामी आशा राख्छौँ कि मेरो बच्चाहरू बेस्ट गरोस्, जुन एकदमै राम्रो आशा हो। यो यसलाई गलत आशा नै भनिँदैन। तर यदि मेरो आशा विपरीत मेरो छोराछोरीले गर्यो भने पनि म उसलाई माया गर्छु। म त्यही आमा बुवा हो जुन मेरो बच्चाले राम्रो गर्दा पनि माया गर्ने, नराम्रो गर्दा पनि माया गर्ने हो। आफूले आफूलाई यस्तो बनाउनु पर्छ कि म आशा त गर्छु, तर मेरो आशाको विपरीत उनीहरूले गर्यो भने पनि त्यो कुराले चाहिँ मलाई डिस्टर्ब हुँदैन। यदि हामी आशा गरिरहेको छौँ परिवारबाट भने हामीले दुःख निम्त्याइरहेको छौँ। एउटा कुरा जहिले पनि बुझ्नुपर्छ कि यो पनि एउटा नियम हो कि हरेक मान्छेले आफूलाई नै माया गर्छ। यो एउटा सत्य हो। जब त्यो मान्छेलाई हामी माया गर्छौँ नि, अनि मात्रै त्यो मान्छेलाई विश्वास हुन्छ कि यो मान्छेले मलाई माया गर्दो रहेछ है, अनि बल्ल ऊ आफ्नो हुन्छ। त्यसैले उसले मलाई माया गरेन भन्नुको सट्टा मैले पहिला उसलाई माया गरेर चाहिँ उसलाई विश्वास दिलाउनु पर्छ कि म तिमीलाई माया गर्छु है, तिम्रो जस्तो परिस्थितिमा पनि म छु हो। यो तरिकाले जब हामी घरमा बस्छौँ नि हामी खुसी हुन्छौँ। त्यसैले आशा त राख्ने, तर त्यो आशा नथोप्ने। हामी अरूलाई परिवर्तन गर्ने हैन, हामी आफूलाई परिवर्तन गर्ने, आफ्नो नेगेटिभिटीमा ध्यान दिने। जति हामी परिवारमा बसेर आफ्नो नेगेटिभिटीमा ध्यान दिन्छौँ, आफ्नो लाइफमा ध्यान दिन्छौँ, त्यति त्यो अर्को पर्सनलाई यति मन पर्छ। र प्रकृतिको नियम के हो भन्दाखेरि अलिकति हामीले एक अर्कामा नि स्पेस पनि राख्नुपर्छ क्या। किनभने हरेक मान्छेको एउटा पर्सनल लाइफ हुन्छ र कोही पनि चाहँदैन आफ्नो पर्सनल लाइफ कसैले थाहा पाउन्। अलिकति स्पेस दिनुपर्छ, चाहे त्यो छोराछोरीलाई होस् चाहे आमा बुवालाई होस् हैन। परिवारको हरेक सदस्यलाई अलिकति स्पेस दिनुपर्छ। अलिकति उनीहरूको प्राइभेट लाइफ पनि हुन्छ क्या। प्राइभेट लाइफमा जब हामी दखल दिन्छौँ नि, तब त्यो परिवारमा कसैलाई पनि बस्न मन लाग्दैन। त्यसैले यो कुरालाई हामीले बुझ्नुपर्छ। हामीले हरेक व्यक्तिलाई उनीहरूलाई मौका दिनुपर्छ आफ्नो लाइफको बारेमा आफै निरीक्षण गर्ने, आफै डिसिजन लिने। त्यसैले अरूलाई परिवर्तन गर्न नखोजौँ, आफूलाई परिवर्तन गरौँ। आफ्नो रोलमा ध्यान दिने। यदि म मदर छु भने मेरो मदरको रोल के हो त भन्दा म मेरो बच्चाहरूलाई एउटा राम्रो तरिकाले केयर गर्ने, उनीहरूलाई राम्रो खाना खुवाउने हैन, राम्रो माया गर्ने। अब त्यो भन्दा उता यदि मेरो छोराछोरीहरू 15-16 वर्षको क्रस भइसकेको छ भने अब उनीहरूलाई अलिकति फ्रिडम दिने, उनीहरूलाई डिसिजन गर्ने मौका दिने हो। अब उनीहरूको बारेमा धेरै नसोच्ने के, धेरै हामी हरेक कुरामा इन्भल्भ नहुने। हाम्रो आफ्नो रोल गर्यौं, अब हाम्रो ब्याक टु आफ्नो लाइफमा फोकस गर्ने हो। यो गर्नु जरुरी छ। यति गर्यौं भने घरमा के हुन्छ भन्दाखेरि चाहिँ एक अर्काको लाइफमा हामी इन्टरफेयर गर्दैनौँ के, एक अर्काको लाइफमा हस्तक्षेप गर्दैनौँ। अनि त्यसपछि अर्को पर्सनलाई पनि मनपर्छ। परिवारमा बसेपछि नि एउटा कुरा हामीले याद गर्नुपर्छ कि मेरो अनुसार तिमी चल भन्ने जुन एउटा एटिट्युड हामी दिन्छौँ भने कसैले हामीलाई मन पराउँदैन। त्यसैले सबैलाई आफ्नो आफ्नो तरिकाले बाँच्न दिने अधिकार त्यो घरमा हुनुपर्छ। अनि मात्रै जतिसुकै गरे पनि त्यो परिवार हामीसँग बस्न रुचाउँछ। अर्को एट्याचमेन्ट हुनु हुँदैन, आसक्ति हुनु हुँदैन। हामी परिवारको सदस्यहरूमा यति धेरै आसक्ति हुनु हुँदैन, चाहे त्यो हस्बेन्ड वाइफ नै किन नहोस्, छोराछोरी नै किन नहोस्, चाहे त्यो आमा बुवासँग नै किन नहोस्। प्रकृतिको यो एउटा नियम पनि के छ भन्दाखेरि हरेक चिज हामीबाट छुट्दै जान्छ। हरेक चिज छुट्दै जान्छ भने एउटा पोइन्टमा यस्तो हुन्छ जब हामी आसक्ति हुन्छ नि, तब हामी बाँच्नै नसक्ने परिस्थितिमा आउँछौँ हैन।
लाइफ भनेको नि अनप्रेडिक्टेबल छ, जे पनि हुन सक्छ। लाइफमा हामीले एकोरो एउटा चिज हुन्छ भनेर बस्छौँ, तर अर्को चिज भइरहेको हुन्छ अनि हामी यति धेरै सक हुन्छौँ कि हामी कि सुसाइडल थट आइरहेको हुन्छ, अब हामीलाई बाँच्न पनि मन लाग्दैन। त्यसैले आसक्ति भनेको नि मान्छेलाई दुखी तुल्याउने काम हो आसक्ति भनेको। त्यसैले अलिकति आफ्नो लाइफमा आफ्नो कामहरू गर्ने, हैन, आफ्नो हेल्थमा ध्यान दिने, मेडिटेसनहरू गर्ने, आफ्नै एउटा रुटिन लाइफ हुन्छ कि बुकहरू पढ्ने, आफ्नै साथीभाइहरूसँग अलिकति टाइम बिताउने, न कि खालि परिवार परिवार भन्ने। त्यसैले आसक्ति हुनु हुँदैन। आसक्ति भएन भने अर्को पर्सनलाई पनि बाँधेको जस्तो लाग्दैन। प्रकृतिको एउटा नियम एकदमै राम्ररी बुझ्नुपर्छ। जति कुनै कुराहरूलाई हामी च्याप्छौँ नि त्यति हामीबाट छुट्छ, जति हामी कुनै कुरालाई छोड्छौँ नि त्यति हामीतिर आउँछ। फेरि म भन्छु, जति हामी कुनै कुरालाई च्याप्छौँ नि त्यति हामीबाट जान्छ, जति हामी कुनै कुरालाई जान दिन्छौँ नि त्यो त्यति हामीतिर आकर्षित हुन्छ। यो प्रकृतिको नियम। प्रकृतिको नियम नि ठिक उल्टो छ, जसरी हामी सोच्छौँ नि त्यसको ठिक उल्टो छ प्रकृतिको नियम। त्यसैले यदि यसरी बस्यौँ भने नि परिवारको हरेक सदस्यलाई हामीसँग बस्न मन लाग्छ। परिवारमा बसिसकेपछि नि हामी एउटा कुरा जहिले पनि बिर्सिन्छौँ, हामी परिवार हो भनेर हामी यति नराम्रो नराम्रो क्रिटिसाइज पनि गरिरहेको हुन्छौँ। यो कहिले पनि बिर्सेर नगर्नु, चाहे त्यो छोराछोरी नै किन नहोस्। यदि छोराछोरीले भनेको मानेन भने उनीहरूले हामी कस्तो हुन्छ भने नि नराम्रो नराम्रो शब्द पनि युज गरिरहेको हुन्छौँ कहिलेकाहीँ, हैन। अनि त्यसपछि त्यो बच्चा हेर्दाखेरि पो बच्चा हो त, तर ऊ एउटा सोल हो नि त। ऊ भित्रबाट एउटा उनीहरूलाई पनि रेस्पेक्ट चाहिन्छ, उनीहरूलाई पनि इन्सल्ट मन पर्दैन। त्यसैले परिवारको सदस्यसँग बस्दाखेरि आफ्नो पनि एउटा सीमा रेखा बनाउने, अनि त्यसपछि उनीहरूको लाइफमा पनि अलिकति एउटा सीमा रेखा बनाउने। जस्तै अलिकति ठुलो भइसकेपछि उनीहरूको कोठामा छिर्ने बेलामा अलिकति नक गरेर छिर्ने, हैन, म छिर्न सक्छु भनेर पर्मिसन माग्ने आफ्नै छोराछोरीमा पनि। वात्तै गएर छिर्दियो भने उनीहरूलाई मन पर्दैन, हैन। हो यस्तो कुराहरू हामीले, यो हो बाउन्ड्री लाइन भन्छ क्या यसलाई। किनभने प्राइभेट लाइफ हाम्रो छोराछोरीको पनि हुन्छ, हामीले त्यो बुझ्नुपर्छ। हाम्रो छोराछोरी मात्रै होइन, हाम्रो छोराछोरी एउटा इन्डिभिजुअल, एउटा व्यक्ति पनि हो नि त। उनीहरूको लाइफमा पनि त्यो डार्क सिक्रेटहरू हुन्छ, त्यो डार्क कुराहरू हुन्छ। त्यसैले उनीहरूको लाइफमा एकैचोटि हामी आमा बुवा हो, हामीसँग केही लुकाउनु हुँदैन यस्तो एटिट्युडले हुँदैन। उनीहरूलाई पर्सनल एउटा लाइफ दिनुपर्छ। उनीहरूको कोठामा जाने बेलामा हामीले अलिकति नक गरेर जाने, उनीहरूसँग चाहे झगडै परेको होस् तर गलत शब्द ननिकाल्ने। यदि उनीहरूले हामीलाई अलिकति आमा बुवा भनेर हेप्दैछ भने ती रोकिदिने है। हामी मनुष्यको जीवनमा नि सानो इन्सल्टले नै ठुलो रूप लिन्छ है। त्यसैले सानो इन्सल्टमा नै अर्को पर्सनलाई हामीले भनिहाल्नु पर्छ कि म अरू कुराहरू सहे पनि मेरो लाइफमा यो इन्सल्ट म सहन सक्दिनँ है, यो बेइज्जती म सहन सक्दिनँ। यदि यो सीमा रेखा हामीले आफ्नो लाइफमा तय गर्यौं र अरूको लाइफमा पनि, हाम्रो परिवारको सदस्यमा पनि हामीले अलिकति त्यसमा बस्यौं त्यो सीमा रेखामा भने सबैलाई मनपर्छ। त्यसैले जहिले पनि एउटा कुरा बुझ्नुपर्छ, जसरी म आफ्नो व्यक्तित्वलाई, हैन, कति कुराहरूमा आफ्नो अरूलाई भन्न चाहदिनँ, त्यस्तै हाम्रो छोराछोरीहरूको पनि लाइफ सेम हो। मलाई पनि अलिकति स्पेस दिएको मनपर्छ, अलिकति बाउन्ड्री लाइन राखेको मनपर्छ, अरूले रेस्पेक्ट गरेको मनपर्छ भने हामीले सेम कुरा हाम्रो परिवारलाई पनि सोच्नुपर्छ। हरेक व्यक्तिलाई नि यस्तो परिवारसँग बस्न मन लाग्छ जहाँ अलिकति फ्रिडम छ, जहाँ रेस्पेक्ट छ, जहाँ हाम्रो अलिकति निर्णय लिने स्वतन्त्रता छ र एउटा व्यक्तिको रूपमा पनि आदर सम्मान दिन्छ भने त्यो घर छोडेर कसैलाई पनि जान मन लाग्दैन। त्यसैले परिवर्तन हामी जहिले पनि अरूबाट खोजिरहेका हुन्छौँ, तर परिवर्तन हामीले आफैबाट गर्नुपर्छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। धन्यवाद।